nepalnews.com. News from Nepal, as it happens. यस वर्षको महाशिवरात्रि पर्व भक्तजनहरूले अधिराज्यभरका विभिन्न शिव मन्दिरहरूमा गई भव्यताका साथ पूजा अर्चना गरी मनाएका छन्। हिन्दू धर्मावलम्बीहरूले बिहानैदेखि नदी ताल कुण्डमा स्नान गरी विभिन्न शिवालयहरूमा गई श्रद्धा भक्तिपूर्ण महादेवको पूजा अर्चना गरेका थिए। त्यसै गरी काठमाडौँको पशुपतिमा पनि शिवको पूजा आज गर्नेको ठूलो भिड लागेको थियो। देश विदेशका विभिन्न ठाउँबाट आएका लाखौं धर्मावलम्बीहरूले शिवको पूजा आराधना गरेका थिए। ठूलो संख्यामा उपस्थित रहेका धर्मावलम्बीहरूलाई व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषलाई निकै हम्मे हम्मे परेको थियो। कोषले पर्याप्त सुरक्षाकर्मी स्वयंसेवकको व्यवस्था गरेको बताए तापनि राम्रो व्यवस्था हुन नसकेको भनी धर्मावलम्बीहरूले गुनासो गरेका थिए। उनीहरूले कोषले भने झैं लाइन लागेको एक घण्टा भित्रमा पूजा गरिसक्ने बताएको भए पनि 5-6 घण्टासम्म लाइन लाग्नु परेको गुनासो गरेका छन्। पर्वका अवसरमा विभिन्न संघ संस्थाहरूले स्वास्थ्य शिविर, थरी थरीका खानेकुराको व्यवस्था, पिउने पानी लगायतको व्यवस्था समेत गरेका थिए। विशेष गरी स्वास्थ्य संस्थाहरूले बिहानैदेखि स्वास्थ्य सेवा सुरु गरेका र उनीहरूले अकस्मात सेवाको लागि एम्बुलेन्सको समेत व्यवस्था गरेको जानकारी दिएका थिए। आज हामी बिहानैदेखि अब मान्छे यहाँ श्रद्धालुहरू आइराख्नु भएछ। कोही मान्छे अब धेरै घाम लागेर पनि टाउको दुखेछ, कसैको पेटको समस्या छ, कोही फेन्ट भएको छ, त्यस्तोलाई हामी विशेष ग्राह्यता दिएको छौँ। अनि अहिले 80 संघ संस्था मेडिकल सम्बन्धी आयोजना यहाँ गरिएको छ, जसमध्ये हामी पनि हो। अनि त्यो 80 तिन चारवटा संस्थाले एम्बुलेन्स समेत राखेको छ। त्यस्तै हाम्रो पनि अहिले हेरिसक्नु हो, हामी एम्बुलेन्स सेवा पनि यहाँ राखेछौँ। जो धेरै इमर्जेन्सी केही पर्यो भने हाम्रो मनमोहन मेमोरियल अस्पताल समयलाई पुर्याउँ भनेर हामी यो आयोजना गरेको हो। सो अवसरमा साधु सन्तहरूसँग नशालु पदार्थ खाने युवाहरूको पनि ठुलै जमात देखिएको थियो। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष शिवको प्यारो दिनका रूपमा समेत लिने गरेको पाइन्छ। विभिन्न देश विदेशबाट आएका भक्तजनहरूले पशुपति क्षेत्र स्थित शिवको मन्दिरमा गई यस वर्षको महाशिवरात्रि पर्व मनाएका छन्। पशुपति क्षेत्र विकास कोषले भक्तजनहरूलाई लाइन लागेको एक घण्टाभित्रमा पूजा गर्ने व्यवस्था मिलाएको बताए तापनि भक्तजनहरूले घण्टौँसम्म बसेर भए पनि शिवको पूजा अर्चना गरी यस वर्षको महाशिवरात्रि पर्व मनाएका छन्। क्यामेरा पर्सन रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, पासपोर्ट क्षेत्र, काठमाडौँ। NepalNews.com News from Nepal as it happens.